नमस्ते सेवान्नी, म प्रकाश साङ्घिम राय। आज फेरि पनि यो पहाडी लाइफस्टाइल च्यानलमा म अर्को भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु र मेरो यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ अनि सपोर्ट गरिदिनुहुन्छ भनेर पूर्ण आशा साँचेको छु। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र मन परे लाइक सेयर पनि गरिदिनु होला र कुनै कमेन्टद्वारा सल्लाह सुझाव र प्रतिक्रिया राख्न चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ मैले यो दसैँको लागि यहाँ हाम्रो गाउँमा भैँसी लिएको छ। भैँसी काटेको भिडियो म बनाउन गइरहेको छु र यो मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिएर मलाई साथ दिनु होला भन्दै म आजको भिडियोतिर लागेँ त। यो चाहिँ भैँसी काटेर चाहिँ छाला उकाइँदैछ र यसरी गाउँमा यो चाहिँ गाउँमा मिलेर मतलब सबैजनाले पैसा मिलेर लिएको हो यो भैँसी र चाहिँ यो चाहिँ सबैजनाले चाहिँ अब पैसा मिलेर लिएको र गाउँमा चाहिँ यो दसैँको लागि काटेको हो। यहाँ साथीहरूले भैँसी काटेर चाहिँ यहाँनिर चाहिँ अब भरे भाग लगाइन्छ मासुको। यो मासुको भाग लगाउनेलाई चाहिँ यहाँ साथीहरूले चाहिँ आज चाहिँ पत्कर भ्याउँदैछ। चिलाउनेको पत्तामा मासुको भाग चाहिँ चिलाउनेको पत्तामा चाहिँ चिलाउनेको पत्तामा आजको मासु चाहिँ भाग लगाइन्छ। गाउँघरको यस्तै हो। गाडी बान्ने पुरा थाहा हुन्छ कुन भएको चाहिँ काटेछ नि हामी यता लेखापढीमा मात्रै के हामी त लिङ्का लग्यो यहाँ बाँसमा ट्यापै बान्नु आइरह्यो होला छोड्दा घुमा काहीँलाई तान टोक चाहिँ बिचमा दिनुपर्छ है। फल्लिरहेछ नि त है बाँस हाल्नु अघि मागेको छु कि पर्छ त्यो आज राति पनि पर्दो थियो पानी त लाउ यहाँ त पुरा जलमै पो भएछ त। ढुङ्गामा लगाएर लाउँछ ठ्याङ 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 लान्छु। जामे
यहाँ जेठा दाजु चाहिँ आन्ध्रमा चाहिँ एकदमै एक्सपोर्ट दाजु हो दाजु भैँसीदेखि खसीदेखि लिएर है कर्ची मर्ची भित्र आस्केर हुनु चाहिँ कुखुरासम्मको चाहिँ उहाँ एक्सपोर्ट हुनुहुन्छ है हाम्रो नेपालबाट आउनु भएको उहाँ चाहिँ फेरि खोकु छिन्दाङबाट आउनु भएको यो मासु ठुङ्नुमा चाहिँ एक्सपोर्ट हुनुहुन्छ उहाँ चाहिँ इज फ्रम खोकु छिन्ताङ होइन ओ सर तपाईँको नेपालबाट कोहीबाट कसैले हेर्नुहुन्छ हेर्नु हुँदैछ भने चाहिँ उहाँ खोकु छिन्ताङ भोजपुर अलिक अँधेरो भयो त कता भोजपुर खोकु छिन्ताङबाट हेर्नु हुँदैछ भने चाहिँ उहाँ चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ भैँसीको टाउको ठुङ्ने भइरहेको छ यहाँनिर हो किरण भाइ कर्ची मर्चीको लागि यो चाहिँ हजुर दाजु भुटुवा हजुर एकदमै राम्रो यहाँ अहिले तपाईँको कसले अस्ति गरिदिएको थियो यो भनेर कहाँ चाहिँ हेर्नुभयो डुङ्गा पनि खाएकै छु अहिले त ल त अब चाहिँ भाग हाल्ने बेला भयो मासुको भाग हानिँदैछ कतिवटा 27वटा भनेको होइन होइन एकैचोटि हो र फिला र करङ पो पहिला त गर्नुपर्छ त यो त लाम्टा होइन यो लाम्टा पनि सबैमा हाल्नु पर्यो नि त होइन होइन हाल्नु त पर्छ भरै पो यो त हौ भात त उयो गरौँ न यो फिला यो लाम्टा पनि हालिदिउँ हामी त्यो त लाम्टा 27वटा बनायो ढकले पुग्नु पऱ्यो नि त त्यो फिला र 7-5-6 किलोको ढकाउनु पऱ्यो छैन भने त अब त्यस्तै त होइन दुई पाङ्ची गर्न बिचमा हिँड्ने बाटो राख्नु 27 भाग पऱ्यो 27 यो लाम्टा पनि हालिदिनु पऱ्यो फिलामा हो रातो रातो राम्रो हेर्नुपर्छ ल रातो मिलाउनुपर्छ है 65 ल हौ त्यसरी बिचमा जग्गा अलिकति राख न एकपट्टि 12-13 एकपट्टि 14 जस्तो
होइन भात राम्रै गर्नु कल्ला लिएको छ भनेको होइन त्यो नरम परम मिलाएर हाल्नुपर्छ मिलाउँछ गन्ती गर्नु 27 हो 2 4 6 8 9 एकपट्टि 13 एकपट्टि 12 हिर्काउ न एक भाइले 12 हिर्काउ हो एक भाइले 13 हिर्काउ त्यो के लगाए लु हेमन ओए बाना खा दिदीले खुट्टा मिलानले लान्छु किरण लान्छु भन्दै अहिले पैसै छैन भन्दैछ उ 2 केजी हैन जेठा पनि लान्छु लाने जेठा लाँदैन रे सिलिङबाट ल्यायो रे लानुस् यति लानु हो त बजारमा यतिको 300 पर्छ यो त ढुकाको छैन यतिको यहाँ पुगेछ त्यहाँ पुग्यो माथि वान पुग्यो फोक्सो मात्रै हुन्छ त्यो एउटा छैन त्यसमा हाल्दैन त्यो मासु हाल्नु के त्यसमा मासु छ नि किला मासु छ नि डल्लै छ नि बाङ्गो यो हाल्नु सही लैदिनु अलि हुन्छ नि त यो पनि हाल्दिउ सानो भागमा ठुल्ठुलो हाल कुन चाहिँ सानो छ पाउँ यो एउटा डल्लै यहाँ पनि गोटे भाइ हाल्नुपर्छ पचाना चाहिन्छ गोर्खे भाइ त्यहाँ त भयो कि तल्लोपट्टि हाल्नु एउटा बनाउने पत्ता उठ्यो त्यहाँ हाल्नु त हालेको दुईवटा यो पुग्यो दाजु पुग्ने हालिहाल्नु होइन यो दुईवटा हाल्दै त हाल्नु हो त्यहाँ तेरो खुट्टाको छेउमा रहेछ हानु होइन बाना तेरो खुट्टाको छेउमा यो लिनेर पनि यो पनि फ्याँक्दैन हो थप्ने त राख्नु पर्ने है अलि एउटा हानिपरेको भए तर जुन चाहिँ सानो भाग छ त्यसमा तौलौँ न यो छ सानो यहाँ छ नि एकहरू पनि अचानक छैन र होइन फिला र उयो मात्रै तौलिनु पहिला ए फिला निकालिहाल्यो भने सब निकालिहाल्छ भइहाल्छ नि त्यो त तौलौँ न कुखुरा बाह्र
ओइ पवन उयो दिए त उतै प्लास्टिक तल कहाँ हुन्छ त्यो मासु उयो यहाँ ल्याउ लु ल्याउ ल्याउ बाटुको लु हैन यो पनि ल्याउ हैन उयो ढुङ्गाहरु यो लाम्टा कता हो माथि उसमा थियो अरे नि हौ मनीकोमा पल्ला पुसै लगिदिनु माग्दैछ यो पनि लान्छु के हो त्यो हाम्रो भोजपुरबाट नेपालबाट आएर चाहिँ यतै रैथानी भएका मान्छे यी भोजपुर होइन हौ तपाईँले किन दिइहाल्छ त्यो पाए फेरि उतैसम्म चल्ने चिप हो जेठाबाट फेरि ठुङ्नेको भाग निकाल्ने बेला भयो फेरि ठुङ्नेको भाग धनकुटा जिल्लाको खोकु छिन्ताङ चाहिँ हो क्या भोजपुर हाम्रो बिच छिमेकी जिल्ला पो त कहाँको अरे तपाईँ धनकुटा हो धनकुटा धनकुटाबाट चाहिँ खोकु छिन्ताङ हाम्रो साइड भूमि गाउँपालिका चाहिँ आएको आएर चाहिँ यतै बिहे गरेर बस्नु भएको उहाँ वडा जति नम्बर 2 जति पनि नेपालबाट हेर्नु हुँदैछ भनेदेखिलाई यहाँ उहाँलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् होला यता हेरौँ न हौ। किन चाहिँ हेर्नु न बिचमा अगाडि यहाँ तपाईँको गाउँले चाहिँ यता छ है यताबाट हेर्नु हुँदैछ भने तपाईँले किन दिइहाल्छ त्यो पाए फेरि उतैसम्म चल्ने चिप हो जेठाबाट फेरि ठुङ्नेको भाग निकाल्ने बेला भयो फेरि ठुङ्नेको भाग धनकुटा जिल्लाको खोकु छिन्ताङ चाहिँ हो क्या भोजपुर हाम्रो बिच छिमेकी जिल्ला पो त कहाँको अरे तपाईँ धनकुटा हो धनकुटा धनकुटाबाट चाहिँ खोकु छिन्ताङ हाम्रो साइड भूमि गाउँपालिका चाहिँ आएको आएर चाहिँ यतै बिहे गरेर बस्नु भएको उहाँ वडा जति नम्बर 2 जति पनि नेपालबाट हेर्नु हुँदैछ भनेदेखिलाई यहाँ उहाँलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् होला यता हेरौँ न हौ। किन चाहिँ हेर्नु न बिचमा अगाडि यहाँ तपाईँको गाउँले चाहिँ यता छ है यताबाट हेर्नु हुँदैछ भने अरू त छैन घाँस काट्नु मात्रै छ। ल ल ल ल यो भाले कस्तो उपद्रो पछि हटे यो माथि काटिएको छैन उयो उठ्यो तयार भयो उठ्यो के चाहिँ सानो भयो कि हो त्यो टुक्रा त्यो लाम्टा लगाऊ भाइ त्यो लगाऊ लाम्टा त लाउनै पर्छ काटौँ त यो खिला चाहिँ छैन त्यो करङको पनि ओसार्दै गर्नुपर्छ होइन यो हालिहालौँ न करङसँग राउलिनु नि करङसँग त हालौँ बेसी हुन्छ यो यो पहिला बेसी हुन्छ है यहाँ त्यो अर्को सानो गोप्टा इटेरका उब्रेको नि यो फेरि तौल्यौँ त त्यसो भने होइन ठिकै ठुलो मासु गएको छ होइन त्यो आधी यता लगायो आधी उता लगाएको त ल त लामा त्यहाँ पसेर औली त यो चाहिँ जति पनि खट्नेहरूलाई मासु बनाएर खट्नेहरूलाई चाहिँ यहाँनिर भुटुवा बनाइँदैछ यो जति सबै यो चाहिँ ग्रुपमा जति आउनेहरू आएर खट्नेहरू मासु बनाउनेहरूलाई चाहिँ यो मासु चिउरा दिन्छ मासु बनाउने पिसेहरूलाई
यहाँ हाम्रो बाजेले भन्नुभएको मासु बनाउने पिल्सीहरूलाई अरे नुन एकछिनबाट यसले चाहिँ रक पिलाउनु पर्यो रक्सी पाक्दैन ए रक्सी टेक्छस् है यो के हो ढकनीको के हो यो यो 1 केजी हैन 4 केजी एउटामै चलाउने 1 केजीको मासु हैन एउटामै प्लास्टिकमा आमारा यस्तो एक भएको हैन लु ऊ पर तेरो प्लास्टिकमा अहिले भएको छैन एकछिन नफर्की त कति बेला अन्त म लगेर जानु बस्ने चाहिँ तौली त सबै छैन रक्ती दिएर पठाइदिएको त्यो होइन छोरा निकाल जान उपर तेरो प्लास्टिकमा त त्यो खनाएर चाहिँ उस उलाइदियो ए ऊ पर्छ त्यो भाइ ऊ परै रहेछ उता जान उता दिएर परै वा पम्पको छिटो छिटो अब यता चिपी लड्छ उदो यो त जागिर दाजुको होइन यताको पो त्यो डोकोसँग थियो त्यो लैजान अन्त राम्रो रहेछ एक लट फिलाको तौलिसक्यो कति किलो पऱ्यो 3.5 केजी हो यो 4 केजी अब 7 केजी हुँदैछ अब पर्ची मर्ची यताबाट घुमेर त्यहाँनिर लगाइदिनु सघायो भने टाउको बनाएर आएको हेमन्त ऊमा जाने चाहिँ हामी ल्याङ्किने त्यतिकोमै मलाई चाहिँ मुराइनु हाल्नु ल ए चिउरा चिउरा म खान्न म चिउरा खाँदिनँ अलिकति हातले हुन्छ बाँगाको हातबाट कस्तो हुँदो रहेछ यो मेरै छोरा सानो छोरा घुम्छ अरे अन्त के गर्नु
साँच्ची खाबाट ल्याएन साँच्ची ल्याउनु भन्दै थियो खोइ लु ओए ल म त छोडे आए ठिकै छ पुऱ्याइदिने जस्तो छैन र त अब हात धोएर दिनभरि भैँसी बनाइयो अब चाहिँ यो भुटुवा खुवाइ हुँदैछ हल्का खाजा दसैँको दामी दामी ल फर्स्ट बाइट लगाइहालौँ न कस्तो मिठो एकदम खोइ लु न हौ थापुङ न हेन हेन खाबाट ल्याएन ल दाजु बसेर हौ मिठो दसैँ लाग्यो आजदेखि चाहिँ है एकदमै दसैँ चाहिँ है लुगा त दसैँ दसैँ चाहिँ यसो हुँदो रहेछ है कर्ची मर्ची र चिउरा मेरो खुकुरी कसैले यता लिएन है दापसँग छौ म त हामी त बस्नु गेट बनाएको चलाएको अब लिएन ए साँच्ची ल किरण भाइ दामी एक नम्बर पिज्जाको भ्लगमा सबै लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् एकछिन है म हामी थ्याङ्क यू दामी छ समीर दाजुको खुवाइ चाहिँ एकदम समझले तल को छ अन्त उहाँ घरको मान्छेलाई हालै छ भानिस कस्तो साह्रै दामी रेलीसँग होइन माथि माथि चम्ची छैन त बस भयो चम्ची छ त अन्त कम्ती पना चम्ची अलिक लिनुहुन्छ कि नानी तिमी नखाएको खाऊ न हौ चिरा नखाएको अन्त नेपालको दही अनि घरकोलाई पनि दिनु नि हौ त्यसमै गयो त्यसमै गयो गाडीमा आइहाल्यो ल जानु गयो क्या खेल्न सकेन एकछिन न
हिउँ अलिक कडा रहेछ है हिउँ चाहिँ अलिकति बढाइ भएछ दसिन दाजुले पनि देऊ म पुऱ्याइदिन्छु त भन्दैछु त अन्त बोकेर बन्चोसित बोक्दैछु यो हो मेरो बोल थियो नि यहाँ हाम्रो साथीको त्यो के गरेको खाइहाल्नु हो है कसले जुठो लगाइदियो त्यस्तो म माटो खान मरेको क्या घरमै अब एउटा सेल ल्याइदियोस् न 11,4750 पर्छ सेल हामी